Hello and namaste everyone. Hope you guys are fine, है ना. अनि त्यसपछि इट्स सम लस विथ लङ टाइम होइन. आजभोलि लङ टाइम हुन्छ जे पनि. अनि त्यसपछि म चाहिँ अहिले शङ्कर पार्कमा छु होइन. हजुरले हेर्न सक्नुहुन्छ यताको भ्यू है. पुरा आज शनिबार भएर पुरा प्याक छ है. लास्ट प्याक छ. अनि यता बहिनीहरू नि आज मेरो अनि मम्मीहरू नि हेर्छिन्छ. अनि म चाहिँ एकछिन बहिनीहरूलाई पनि पुऱ्याइदिन आएको. बहिनी र मम्मीहरूलाई पुऱ्याउन आएको. अनि आज एउटा खतरा कन्टेन्ट याद आयो. अनि त्यसरी त्यो कन्टेन्ट गर्ने. अनि त्यही हो गाइजहरू. अहिले पछि भेटौँ है त. गाइजहरू जम्मै त अब हल्का खाली भइदियो हुन्थ्यो. निलो पुलको पनि धेरै खाली हुँदैन कि. तर खाली छैन कि. अब के गर्ने मलाई गाह्रो पो पऱ्यो त. राजधानी पेट्रोल पम्प जाऊँ ल गाइजहरू. अब यहाँ फेरि उ छ कि यस्तो भिड भएको ठाउँमा अनि ल्याङ गर्दै बस्यो भने फेरि यतिकै एग्रेसिभ भइन्छ क्या दाइहरू. यहाँको पेट्रोल पम्प के छ? प्याक अर वाट? अनि यहाँ त जिरै छैन त त्यसमा त. कुनैमा पनि जिरो छैन त. के हो? इनिसियल रेजिस्टर सेट टु 0 बिफोर डेलिभरी हो. 0 भन्नु भने त 1 भइ नि हाल्छ नि त. 1 त आयो भने त भइहाल्यो नि. यहाँ त भिड पो भयो त. दाइ 20 को हाल्नु न. 20 रुपियाँको 20 रुपियाँको हालिदिनु है. 20 रुपियाँको. नो रिएक्शन में. नो रिएक्शन में 20 रुपये. अब कताको पेट्रोल पम्प जाने भनेपछि अछु लगाइजहरू अलि उता पुगेपछि भेटौँ है त. अब गाइजहरू होइन मेरो लाइसेन्स छिटै बन्दैछ. भन्नाले नागरिकता बन्छ अनि लाइसेन्स बन्छ. त्यसपछि त मोज यस्तो होला मोज त पुरा. नागरिकता बनाएको दिने होइन. लाइसेन्सको फर्म भर्न जाने. त्यसपछि त डुल्यो केटो डुल्यो अनि मेरो नागरिकता बन्ने चाहिँ यहीँ है गाइज. आज शनिबार भएर बन्द रहेछ. केही छैन. बर्थडेको दिन आउने क्या त. ए केटा दाइ आइदिएर कसलाई दाइ भने है मैले ठिस के जुन मेरो दाइ भन्नुहुन्छ उहाँहरूले त उयो के सिसा त्यो एउटा सिसा त. अनि यस्तो ठाडो भयो भने त अनि गयो त टायर त. ट्युबलेस रहेछ भने चाहिँ सक्यो बाँचिन्छ. अर्कै खालको रहेछ भने त शीत होला नि त. ओइ तेल भ्याइ न यार बस्छ. 20 रुपियाँको त कति हालिदिन्छ र. थोरै त हाल्दा थियो. म 2टा पेट्रोल पम्प गएँ. अब 2टा जान्छु होला है म. हो अब अलिकति यहाँ अगाडि बसेर टक्क पैसा मिलाउँ खल्तीमा है. यहाँ त भिड छ. लास्टै ब्याग छ यार यहाँ त. एकैछिन त्यही पैसा मिलाउँछु. यहाँ के आउँछ रिएक्सन हेरौँ है त गाइजहरू. 20 रुपियाँको हालिदिनु न. 20 रुपियाँको हालिदिनु न. आउँछ होला. कति आउँछ हाल्नु न. त्यसले यस्तो महँगो भइसक्यो. उयो आउँदैन अरे त्यसले. हाल्दैन जति महँगो भयो नि आउँदैन अरे त्यसले. ओ भाइ साहब कडा दाइ कडा. तर यो दाइले अलिक थोरै हाल्यो जस्तो लाग्यो मलाई. ठगी भयो मसित गाइजहरू.
यो पिस अघि भर्खर गरेको है, ताजा ताजा पिस हो है, ताजा पिस चलाइदिउँ न है। आहा ओहो रमाइलो यहाँ नि भइरहेछ है यो है हाम्रो नेपालको पिस। यो पिस गर्ने त हौ माथिबाट हल्का छाप लगायो नि त्यति हो, अरू त केही गर्नै पर्दैन कि। यहाँ त्यही गर्छु कि मलाई थाहा छ कि अस्ति नै चाइनाको हो कि कुन देशको हो एउटा खोइ को आउँदाखेरि रातारात एयरपोर्ट अगाडि गरेको थियो त, त्यस्तै हो कि काठमाडौँ त्यही घर त्यस्तै हुने कि हल्का मेकअप दलले जस्तो गरिदिन्छ। त्यो खाल्टो हुन्छ, खाल्टोमा हल्का केही त्यो रोडाहरू पेल्छ होइन, रोडा हाल्ने त्यो ढुङ्गाहरू हुन्छ होइन, गिट्टीहरू तिनीहरू हालिदिन्छ। अनि त्यसपछि माथि कालो रङ लगाइदियो पुग्यो भयो। अनि रोडहरू घोरिदियो अनि 1-2 हप्तामा फेरि अनि त्यस्तै हुन्छ हालत। के गर्नु नेपाल हो नि गाइजहरू, सिधै गएर स्कर्पियोले ठोक्दिने अरे के है साइको वेद के उता पनि जान्दा छैन कि हो। विश्व दिल जति गरेर त्यति एकैछिन सिद्धिन्छ। यहाँ चाहिँ थोरै हाल्यो राजधानी त्यो पेट्रोल पम्पमा चाहिँ चावलतिर अलि धेरै हालिदिएको थियो अनि सुके धारामा ठिकै हालिदिएको थियो। के गर्नु अङ्कल हल्का साइड दिनु, म यताबाट पेले जान्छु नि। अङ्कल हल्का साइड दिनु न अङ्कल, बुढो के सुन्थ्यो झन्। अब यो पेट्रोलमा अलिक खाली छ ल, यहाँ जाने तर त्यहाँबाट हल्का पैसा मिलाउनु पर्छ, पैसा ठिक्क मिलाएर राखेको छैन कि। यताबाट राइट जाने, खोइ यो त इन्डिकेटर कस्तो ढिला दिएको। यहाँनिर टक्क पैसा मिलाउने है गाइजहरू अनि त्यसै जाने। एक 136 डिजेलको 119 होइन, डिजेलको 119। ₹20 हालिदिनु नि, ₹20 20 रुपियाँको 20 50 पुग्यो अरे, एक झट्टैमा 50 पुग्यो। खै मैले ठ्याक्क 20 निकालेर मात्रै छ कि होइन पठाउनु छ दाइ जिस्के मात्र हो होइन दाइ जिस्के हो यतिकै भ्लग बनाएर हो कि दाइ नरिसाउनु न। यहाँ त एक झट्टमै पुग्दिरहेर नरिसाउनु न दाइ है ल दाइ। दाइ त पुरा एग्रेसिभ भइदिएर त ओ भाइ साहब 50 रुपियाँ पुगेर एक झट्टमै मामफुली 50 रुपियाँ कति आयो स्क्याम हो कि के हो मलाई। तर त्यो 51 लेखाएको थियो है देख्नुहोस्, उहाँहरूको गल्ती होइन मिसिनको पनि गल्ती हुनसक्छ है। क्या थुक्दिरहेको मान्छे धन्न मलाई परेन। नेपाल पुलिस नमस्ते मामा भन्ने हो कि हामी नि आजकल टिकटकमा चलाउँछ नि गाइजहरू नमस्ते मामा भन्छ। ल ठ्याक्क ओइ लड्यो ठोक्यो। लड्यो गाइजहरू लड्यो के भएछ म त्यो साइड पनि छैन फेरि नत्र त्यहाँ जान्थेँ यार। बिचरा गुजबम्स आइदिएर जान सकिस भेटौँलाई अब। अनि गाइजहरू है मेरो त्यो क्लिपहरू चाहिँ सब कहाँ गयो होइन मोबाइलबाट भ्लग गरेको खोइ के हो। अनि त्यसपछि यो चाहिँ मैले भोइस कभर गरेर आएको छु अहिले अनि साउन्ड पनि राम्रोसित आएको छैन होला। अनि यहाँबाट चाहिँ म अहिले शङ्का पार्क जान्छु है अनि अगाडि हेर्नु त अलिकति मात्रै क्लिप बाँकी छ भ्लग त्यति है त।
गाइजहरू होइन अब भ्लग चाहिँ बन्द गर्नुपर्छ म चाहिँ यता शङ्कर पार्क आइसकेँ है अब यहाँबाट घर जान्छु म यस्तै हो शनिबार भएर सबजना भिडभाड छ है अनि त्यसपछि अर्को भ्लगमा भेटौँला फेरि होप सबैजना सन्चै बस्नु है अनि बी हेल्दी स्टे सेफ अनि पिस